यसरी सुकुम्बासी बस्तीहरु विस्थापित भएर चाहिँ आफ्नो घर छोडेर चाहिँ भाग्नु परेको अवस्था छ दर्शकबिन नमस्कार म रिपोर्टर पाठक तपाईहरु हेर्दै हुनुहुन्छ मेटिङ नेपाल आज हामी गैंडाकोट र चितवनको बीचमा छौं जहाँ नारायणी नदी आज तपाईले हेर्नुहुन्छ यहाँ बगिरहेको छ पुलको माथिबाट हामीले आज यहाँको दृश्य निहाल्दै छौं हिजो देखिनको वर्षाले गर्दाखेरि यहाँ अत्यधिक पानीको बहाव चाप बढेको छ तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो क्यामेरामा छेउछेउमा सुकुम्बासी बस्तीहरु छन् जहाँ सबै घरहरु डुबानमा छन् अवस्था दयनीय छ मान्छेहरु चाहिँ आफ्नो यहाँबाट हामीहरुको क्यामेराले जति जुम गर्दाखेरि देखिनु पर्ने हजुरहरुले नदेख्न सक्नुहुन्छ वहाँ पर एउटा घरमा चाहिँ तपाई मान्छेहरुले चाहिँ आफ्नो ढोकाबाट पानी नपसोस् भनेर तपाई त्यहाँनेरि चाहिँ माटोले चाहिँ यसो सम्म्याउन खोज्दै हुनुहुन्छ तर यो पानीको बहाव हेर्दाखेरि अरु अत्यधिक बढ्ला जस्तो छ किनभने तपाईलाई चाहिँ वर्षा अरु दुई दिनसम्म हुने भन्ने मौसम विज्ञहरूले भनेको अवस्थामा अहिले जुन अवस्था छ यो भन्दा पनि अरु डेन्जर जोन अवस्था आउन सक्छ भन्ने हामीले मूल्यांकन गरेका छौं त्यसैले गर्दाखेरि हाम्रो नेपाल सरकारले जुन यी तपाईलाई बस्तीहरू छन् यो बस्तीलाई व्यवस्थित गर्नुपर्ने बारम्बार यी बस्तीहरू डुबिराखेका छन् सालै पछि बस्तीहरू डुबिराखेका छन् तर पनि सरकारको ध्यान गएको हामीले देखेका छैनौं किन सरकारको ध्यान गएको छैन किन सुकुम्बासी बस्तीलाई चाहिँ सरकारले एउटा व्यवस्थापन गर्न सकेको छैन भनेर आज हामी यो ठाउँमा रिपोर्टिङ गरेर आइपुगेका छौं हामी तपाईलाई यहाँको रिपोर्टिङ के कस्तो छ यहाँका समाज सेवीहरूसँग पनि हामी बुझ्ने छौं हजुरको परिचय पाउन हजुर नमस्कार सर्वप्रथम त म हाम्रो नेपाल हामी नेपाली अभियान को केन्द्रीय सदस्य भरत पोखरेल सर्वप्रथम त पत्रकार मित्रलाई धन्यवाद टक्र्याउन चाहन्छु हजुर हामी म यो चितवनवासी भएको नाताले गर्दा तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु भने यो नारायणी नदी वर्षै पछि यसरी नै पानीको प्रभाव बढेर यहाँका सुकुम्बासी बस्ती लगायत सम्पूर्ण यो नदीका छेउ किनारमा रहेका व्यवसायहरू तस नस भएको पटक पटक हामीले देखेका छौं तर यो राज्य सुतेर बसेको छ यस्तो अवस्थामा राज्य नै छैन यो देशमा यो सुकुम्बासीलाई हेर्ने कसले त त्यसै कारणले जस्तै तपाईलाई मैले अलिकति रोके तपाई हाम्रो नेपाल हामी नेपाली अभियानमा पनि हुनुहुँदो रहेछ अहिले हामीले थाहा पायौ जुन यो अभियानले सुशासनको लागि भनेर जुन अभियान सञ्चालन भ्रष्टाचार निर्मूल गर्छौ दिन दुखीहरुलाई चाहिँ सेवा गर्छौ भनेर एउटा अभियान लिएर तपाईहरु हिनी राख्नु भएको छ स्वास्थ्य शिक्षा फ्री गर्छौ रोजगार यही देशमा जन्मछु भन्ने तपाईहरुको आवाज त एक ठाउँमा छदै छ नेपाल सरकारका जुन मातहतमा रहेका इन्द्रले पनि हिजो चुनावमा जाँदाखेरि हामी पहिला सुकुम्बासीहरू यस्तै यस्तै केसहरूलाई चाहिँ सर्वे सर्वा मानेर यसलाई चाहिँ हामीले समाप्त गर्ने ठाउँ भनेर घोषणा पत्रमा लेखेको थियो त आज चार वर्ष बितिसक्यो यो त यो भोट खाने वातावरण मात्रै हो यो यो नागरिकसँग भोट कलेक्सन गर्ने कसरी हुन्छ यसलाई भोट कलेक्सन गर्ने नागरिकलाई चाहिँ प्रोत्साहन गर्ने किनकि सुकुम्बासी हुन् सुकुम्बासीले हामीले आज भोट लिँदै गर्दा दुई दिन अगाडि चाहिँ उनीहरूलाई चाहिँ विभिन्न किसिमका प्रब्लममा पार्यौँ भनेदेखि हामीलाई भोट दिन्छन् अनि हामी त्यो भोट लिइसकेपछि त यिनीहरूलाई हामीले चिन्दैनौँ भन्ने एउटा षड्यन्त्र राज्यको षड्यन्त्र हो यो षड्यन्त्रलाई घोर विरोध गर्न चाहन्छौँ म किनकि एउटा अभियान यो भ्रष्टाचार विरुद्ध अभियानको लागि केन्द्रीय सदस्यको नाताले गर्दा फेरि र चितवनवासीको नाताले गर्दा हामी विभिन्न ठाउँमा आवाज उठाउँदै हिँडेका छौँ र आज आफ्नै जिल्लामा यसरी सुकुम्बासी बस्तीहरू विस्थापित भएर चाहिँ आफ्नो घर छोडेर चाहिँ भाग्नु परेको अवस्था छ अविरल पानी परिरहेको छ तपाईहरुले अहिले यो अविरल पानी पर्दै गर्दाखेरि जुन नेपाल सरकारले घर घरमा आज सिंहदरबार पठाएको छ तिमीहरूले दुःख पाउँदैनौ अब हामीले घर घरमा सिंहदरबार पठाइदिएका छौँ तिमीहरूले न्याय पाउँछौ हिजो अन्यायमा परेको थियो अब कन्फर्म न्याय पाउँछौ भनेका थिए सिंहदरबार होइन सिंह चाहिँ पठाएका छन् हजुर दरबार आउन धेरै समय लाग्छ दरबार यो सर्वसाधारण सुकुम्बासीहरूलाई दरबार आउँदैन घर घरमा सिंह पठाएर उजाड बनाएका छन् उजाड भएको हामीले देखिरहेका छौँ हामीलाई यति दुःख लागेको छ कि कहाँ छ स्थानीय सरकार भन्नुहुन्छ यहाँ स्थानीय हामीले के गरौँ के गरौँ त्यो गरौँ बाटो विस्तार गऱ्यौँ नागरिकलाई हामीले दुःख दिएको छैनौँ
खानालाई त्यो भोकमुक्त मतलब नेपाल सरकारको भनाइ सबैभन्दा ठूलो मूल चीज भनेको बाटो मात्र हो अरु भनेको केही पनि हैन बाटो भयो भने त्यसै विकास हुन्छ साच्चै बाटोले गर्दा मात्रै देश विकास हुन्छ अहिलेको स्थितिमा हामीले चितवनवासी चितवनको स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने बाटो मात्रै उसको लागि चाहिँ एउटा ठूलो कुरा भयो सुकुम्बासी गास बास कपासको व्यवस्था गर्न छोडेर एउटा बाटोमा काले पत्र कालो पत्र गरेर 2-4 महिना 6 महिना टिकाउ देखाउनलाई चाहिँ बाहिर लिएर आएर मैले गरेको एउटा चाहिँ सानुभूति जुन गर्नु भएको छ स्थानीय सरकारले त्यसको घोर आपत्ति छ हामीमा भनेपछि यो बाटो बनाउँदा चाहिँ उनीहरुलाई सजिलो हुँदो रहेछ के यो जुन भ्रष्टाचार गर्न जुन सरकारी सम्पत्ति हिनामिना गर्न जुन बजेट हिनामिना गर्न चाहिँ यो साच्चै बाटोले इन्द्रलाई खोल्देको छ के कहाँसम्म लाग्छ बाटो देखाउँदा फेरि सडकमा बाटो देख्यो गाडी गुन्नेहरु किनकि यो भ्रष्टाचार गरेर कमाएका कयौं कारहरु कयौं गाडीहरु त यहाँ यो बाटोमा गुडाउनु पर्छ भनिसि त इनीहरुलाई त यो सुकुम्बासीको के वास्ता किनकि भ्रष्टाचार गरेर ल्याएको कालो सिसा भएका गाडीहरु वा कालो सिसा बन्द गरेर इनीहरु चाहिँ कालो सिसा भित्र हिनेका यी दलालहरु छन् यी दलालहरु जबसम्म बाहिर नाङ्गिन्नन् तबसम्म सुकुम्बासीले कहिले पनि चाहिँ न्याय पाउँदैन उनीहरु भोटर मात्रै हुन् सिंहदरबार हैन सिंह पठाएर चाहिँ यी सुकुम्बासीहरुलाई विस्थापित गरेका छन् सुकुम्बासी आज एकदम बिचल्ली अवस्थामा सडकबाट चाहिँ बाहिर बसेर पाल टाङेर चाहिँ सुत्ने अवस्था रहेको छ यति बेला स्थानीय सरकार कहाँ गयो प्रहरी प्रशासनले चाहिँ इनीहरुलाई चाहिँ के गरेको छ प्रशासनले के हेरेको छ यो प्रशासन अहिले सुतेको छ निदाएको छ जब इनीहरुलाई आवश्यक पर्छ जब इनीहरुलाई चाहिँ आवश्यकता जुन बेला भोट चाहिन्छ त्यति बेला गाउँ गाउँ आउँछन् अनि त्यो प्रब्लम गरेर चाहिँ सुकुम्बासीसँग भोट लिन्छन् त्यति बेला चाहिँ उनीहरुलाई आफू मख भएर अब अर्को साल त गर्दिन्छ भनेर भन्दै गर्दा फेरि छेपाराको उखान जस्तो भएको छ छेपाराको जस्तो उखान गरेर यो स्थानीय सरकारले यो नगरोस् हामी चुनौती दिन चाहन्छौँ यदि देशमा यो स्थानीय सरकार या सरकार राज्य छ भने सुकुम्बासीको तुरन्त यसले चाहिँ छानबिन गरोस् सुकुम्बासीलाई भएको पीडा मर्का अगाडि लिएर आओस् र सुकुम्बासीको बस्ती बसाल्ने काम तुरन्त गरोस् हामी यो चाहिँ जस्तै अब आज हामीले यो नारायणी नदीमा आउँदै गर्दा सुकुम्बासीका प्रत्येक घरहरू डुबानमा छन् आज यो वडाका वडा अध्यक्षहरू कहाँ छन् त्यो घाउमा मलम लगाउन यी वडा अध्यक्ष आउँछन् कि आउँदैनन् कहिले पनि इनीहरूले कहिले पनि सुकुम्बासीलाई वडा अध्यक्षहरूले हेरेको कहिले पनि देखेको छैन हामीले हेर्छौँ वाच गरेका छौँ के भयो भनेर हामीले चाहिँ घर घरमा पुग्दा फेरि सुकुम्बासीको अवस्था यस्तो छ भनेर कतिपय वडा अध्यक्षहरूलाई चाहिँ भन्दै गर्दा पनि ठिक छ अब यस्तो परिस्थिति होला विषम परिस्थिति होला जस्तो थिएन तर अकस्मात विषम परिस्थिति आयो भनेर उहाँहरूले टार्ने प्रविधि एकदमै बढेको छ अब हिजोको दिन पनि त्यो घटना घट्यो आज पनि यो घटना घट्यो होइन त यो तपाईँलाई विषम परिस्थिति त विश्वमै आएको छ यो पनि त एउटा प्राकृतिकको विषम परिस्थिति यो परिस्थिति पनि अरबौँ खरबौँ हाम्रो यहाँ ध्वस्त बनाइरहेको छ यहाँ मान्छे मरिरहेका छन् सिन्धुपाल्चोकमा 50 हराएका छन् तपाईँलाई 7 मृत्यु भइसकेको छ के हो त्यसै कारणले गर्दा म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो नारायणी तिरमा 100 मान्छेहरूको चाहिँ मृत्यु भइसकेको छ यहाँ पहिला पनि ठुलो घटना घटेको छ घटना घटेको कारणले गर्दा अहिले यो सरकार सुतेर बसेको छ यो सरकार सुतेर किन बस्छ किन राज्यको स्थानीय नागरिकहरूप्रति उत्तरदायी हुँदैन यो राज्य किन चाहिँ भोटको लागि मात्रै हो नागरिक जन्मेको कि त्यसको लागि चाहिँ केही गर्न चाहँदैन नागरिकलाई नागरिकबाट हरेक कुरा लिने तर नागरिकलाई सुविधा किन नदिने कि यो यिनीहरूको भोटको लागि मात्रै नागरिक जन्मेका हुन् त यी नागरिकलाई लिएर आएर यहाँ राख्ने होइन विस्थापित अवस्थामा यिनीहरू अहिले चाहिँ खोलाको तिरबाट छोडेर कहाँ गएर बसेका छन् थाहा छैन कसले हेर्ने यो कुरा कसले बाहिर लिएर आउने यो कुरा खा छन् कि खा छैनन् भोकै अहिले सुकुम्बासीहरू चाहिँ बिजोग अवस्थामा रोई कराई गरेर हार गुहार गरिरहँदाखेरि यो सरकार अब तपाईँ चाहिँ यो गण्डकी प्रदेशको एउटा चाहिँ संयोजक अथवा हाम्रो नेपाल हामी नेपाली टिमको केन्द्रीय सदस्य पनि हुन्छ केन्द्रीय सदस्य पनि हुनुहुन्छ अब तपाईँहरूको अभियानको भूमिका आज यो पीडितमा परेका आदि त्यारे सुकुम्बासीको लागि कस्तो खालको प्रोग्राम ल्याउनु हुनेछ अब हामी सर्वप्रथम त हामी प्रत्येक जिल्ला वडा वडामा सङ्गठन बनाउँछौँ अनि त्यो सङ्गठनले कसको कहाँ के गर्दैछ कसरी कुन मान्छे कसरी हिँड्दैछ सुकुम्बासीहरूलाई कति समस्या परेको छ सुकुम्बासीहरूको चाहिँ आवश्यकता के हो सुकुम्बासीहरूको घर घरमा गएर उहाँहरूसँग हामीले राय लिन्छौँ अनि उहाँहरूलाई सरकारले गरेको कुराहरूको सबै पर्दाफास गर्छौँ र बाहिर सुकुम्बासीलाई नै प्रत्यक्ष राखेर प्रत्यक्ष अगाडि राखेर तपाईँहरूलाई राज्यले के गर्यो त वडाले के गर्यो त स्थानीय तहले के गर्यो त भनेर हामी त्यो बाहिर लिएर आउँछौँ नेपाल अधिराज्यभरिका सुकुम्बासीहरूको हामीले चाहिँ तथ्याङ्क निकालेर त्यो तथ्याङ्कको आधारमा हामी चाहिँ पेस गर्छौँ हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ अन्तिममा
नेपाल सरकारको मातहतमा रहेका जति पनि नगरपालिका देखिन लिएर तपाईलाई प्रहरी प्रशासन सीडीओ कार्यालय का यी प्रमुखहरु देखिन लिएर आम नेपाली जनतालाई कस्तो खालको तपाई एउटा चाहिँ बुलन्द आवाज दिन चाहनुहुन्छ म के भन्न चाहन्छु भने यदि हाम्रो देशमा सुशासन आवश्यकता छ भने प्रत्येक नागरिक एउटा चाहिँ पार्टीको झण्डा बोकेर नआउनुस् नेपाली बनेर आउनुस् देशको लागि सुशासनले बोकेर आउनुस् देशको लागि सुशासनको लागि अगाडि उभिनुस् पार्टीको झण्डा अलगै छ तपाईहरु पार्टीको झोले भएर कहिले सम्म हिन्नुहुन्छ अगाडि कहिले सम्म अगाडि बढ्नुहुन्छ जब पार्टी बनेर हिँदै गर्दा फेरि तपाई दुई चार जना परिवारलाई तपाईले चाहिँ शान्ति दिन सक्नु होला तर 80 लाख भन्दा युवा बढीहरु विदेशमा रोजगारको लागि गएका छन् तिनीहरुले पठाएको रिमिटेन्सले देश धान्नेको छ तिनीहरुलाई हामीले नेपालमा जिताएर नेपालमै केही रोजगार दिलाउ रोजगारको कल कारखाना उद्योग धन्दाहरु सम्पूर्ण कुराहरु नेपालमै सिर्जना गरौ र जुन सुकै तपाई हामी नागरिकले भ्रष्टाचार गरेको कतै देखिन्छ भने देखि त्यसलाई छुटेर सडकमा लेराम र कहिले यो गरिस यो खाइस भनेर हामीले ल्याउन जबसम्म सक्दैनौ तबसम्म हाम्रो देश कहिले पनि विकास हुँदैन हस हजुरको अमूल्य सुझाव र समयको लागि धन्यवाद छ हस हजुरलाई पनि धन्यवाद